मेरो परिचय लामो दिनुपर्ने पनि जरुरी छैन जस्तो लाग्छ। म मेरो श्रीमती र मेरो छोराको साथ हामी काठमाडौँमा ग्रेट कमिसन फेलोसिपको मण्डलीको पास्टरकोमा काम गर्दैछौँ र म लामो समयसम्म सर्भ लाइफ भन्ने संस्था सुरु गरेर नेपालको लगभग 36वटा जिल्लामा चर्च प्लान्टिङको काम गरेँ 10 वर्ष र गएको साल 10 वर्ष पुगेको अवसरमा मैले अर्को मेरो आफ्नै तालिम दिएको भाइलाई जिम्मा दिएर म अहिले पास्टर सेवकाईमा छु र यो जनवरीमा चाहिँ म 2 हप्ताको लागि आउने मौका परमेश्वर जुटाइदिनु भयो र यो अवसरमा पास्टरले मलाई यहाँ यो पुलपिट सेयर गर्ने मौका दिनुभयो। धन्यवाद। यहाँ सबैलाई म परमेश्वरको वचनतिर डोर्याउन चाहन्छु र श्रेष्ठ गीतको 2 अध्यायको 1 पदबाट म तपाईँको बिचमा पढ्न गइरहेको छु र तपाईँले युट्युबमा कतिले हेर्नु भएको छ। मैले 10 पददेखि प्रचार गरेको छु तर 1 पददेखि मैले प्रचार गर्ने मौका पाएको थिइनँ। आज यस बिहान तपाईँसँग 1 पदबाट म सुरु गर्न गइरहेको छु। यदि म यो सायद हाम्रो चर्चमा मैले 3 दिनमा प्रचार गरेँ 1 देखि 15 सम्म, तर म समरीमा तपाईँहरूको बिचमा 1 देखि 15 सम्मलाई आजको समय सीमित समयभित्र बाँड्न गइरहेको छ। सङ अफ सम च्याप्टर 2 verse 1 to 15 तपाईँहरू सबैले म सँगसँगै हेर्न सक्नुहुनेछ। म सुरु गर्नेछु यहाँ सबैको लागि। म त सारनको गुलाब र बेसीमा उम्रने लिली फुल हुँ, काँडहरूको माझमा फुलेको लिली फुल चाहिँ मेरी प्यारी अन्य कन्याहरूको बिचमा छिन्। वनमा भएका रुखहरूमध्ये च्याउको रुख जस्तै पुरुषहरूको बिचमा मेरो प्रेमी हुनुहुन्छ। त्यस छारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र ममाथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस् किनकि म प्रेमले शिथिल भएको छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अङ्गालो हालेको छ। यरुशलेमका छोरीहरू हो, म तिमीलाई आगे गर्छु। मैदानका मुडुली मृग र हरिणको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नजगाऊ नउठाऊ। सुन मेरो प्रेमीको स्वर, हेर त उहाँ आउँदै हुनुहुन्छ। पहाडहरूमा हाम फाल्दै डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ। मेरो प्रेमी त एउटा हरिण र जवान मृग जस्तै हुनुहुन्छ। हेर त उहाँ हाम्रो पर्खालको पछाडि उभिनु भएको छ। उहाँले आँखी झ्यालभित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र चियाउँदै हुनुहुन्छ। मेरो प्रेमी बोल्नु भयो र मलाई भन्नुभयो, उठ मेरी प्यारी मेरी सुन्दरी र मसित आऊ। हेर अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो। डुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दागबारीमा दागको फुलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी मेरी सुन्दरी मसित आऊ। पहराका गोप्य पहल हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो मुहार देखाऊ। तिम्रो स्वर म सुन्न पाऊँ किनकि तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रो निम्ति ती फ्याउराहरू समाति देऊ, ती ससाना फ्याउराहरू जसले दागबारी बिगार्छन्। भर्खरै पलाएको हाम्रो दागबारी। 16को अघिल्लो खण्ड पढ्नेछु। मेरो प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। हामी सबैले भन्नेछौँ आमेन। आउनु श्रेष्ठ गीतको परिचय पनि म पढेर सुरु गर्न चाहन्छु र तपाईँको बाइबलमा यदि परिचय छ भने अहिलेको नेपाल बाइबल सोसाइटीको बाइबलमा अगाडि परिचय लेखेको छ। श्रेष्ठ गीत अरू गीतहरूको पनि गीत प्रेम गानाहरूको सङ्कलन हो। पुरुषहरूले स्त्रीको निम्ति र स्त्रीले पुरुषको निम्ति गाएका गीतहरू। यहुदीले यो गीतहरूलाई परमेश्वर र उनको जनको बिचमा भएको सम्बन्धको चित्रण भनेका छन्। त्यसै गरी क्रिस्चियनहरूले यसभित्र ख्रिस्ट र मण्डलीको चित्र भेट्टाएका छन्। यसलाई हामी पुरुष र स्त्रीको एक अर्काप्रति भएको शारीरिक आकर्षण र एक अर्काप्रति व्यक्त भएको प्रेमको वर्णनको रूपमा लिन सक्छौँ। प्रेम र आकर्षण परमेश्वरको नियम र अनुशासनको दायराभित्र आदरणीय हुन्छन् भनी यहाँ देखाउन खोजिएको छ। हामी सबैले भनेछौँ आमेन। श्रेष्ठ गीत चाहिँ पुरानो करारको यहुदीहरूले चाहिँ 25 वर्ष पुग्नु पर्थ्यो श्रेष्ठ गीत पढ्नको लागि, तर आज हामीको बिचमा कतिजना 25 वर्ष पुग्नु भएको छैन र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो पुस्तकबाट हामीले पढ्ने मौका पाएका छौँ। यसका अनुवादहरू थुप्रै छन्, एलिगोरिकल इन्टरप्रिटेसनहरू पनि छन्, लिटरल इन्टरप्रिटेसनहरू छन्, टाइपोलोजिकल थुप्रै अनुवादका तरिकाहरू छन्। तर आजको यस परिचयमा लेखिएको छ यो चाहिँ पुरानो करारकोले चाहिँ यहोवा परमेश्वर र इजरायलको सम्बन्ध भनिकन बुझ्दथे। यो गीत चाहिँ क्यानोनिकल बुकभित्र राख्नुपर्ने कारणहरू पनि त्यही नै हो। यो चाहिँ नयाँ करारकोले चाहिँ ख्रिस्ट येशू र मण्डलीको प्रेम यो गीतले झल्काउँछ भनिकन वर्णन गरेका छन्। यद्यपि पनि यो गीतमा भएका पात्रहरू चाहिँ इतिहासका वास्तविक पात्रहरू भएको कारणले आज हामीले हाम्रो वैवाहिक जीवनलाई पनि हेर्दै यो पुस्तकलाई ख्रिस्ट येशू र मण्डलीको प्रेम
र हाम्रो वैवाहिक प्रेमलाई दुवैलाई म सँगसँगै जोड्दै लानेछु। र यहाँ थुप्रै आलङ्कारिक शब्दहरू छन्, मेटाफोरहरू प्रयोग गरिएका छन्, एलेगोरिकल थुप्रै चित्रहरू पनि छन्, सिमिलीहरू छन्। त्यो कारणले गर्दा कहिलेकाहीँ बुझ्नु गाह्रो भए तापनि श्रेष्ठ गीतले हामीलाई स्पष्ट रूपमा ख्रीष्ट येशू र मण्डलीको प्रेम साथसाथै हामीहरूको वैवाहिक जीवनलाई पनि यसले जहिले पनि एउटा ऐनाको जस्तै हामीलाई छर्लङ्गै पारिदिन्छ। अनि मलाई यो श्रेष्ठ गीतको परिचयको अन्तमा लेखेको साह्रो मनपर्छ, प्रेम र आकर्षण, एकअर्काको केटा र केटीको बिचको प्रेम र आकर्षण परमेश्वरको नियम र अनुशासनको दायराभित्र आदरणीय हुन्छन् भनिकन लेखकले यो गीतलाई लेखेका छन्। आजको यस 2 अध्याय, यदि 1 अध्यायको मैले अलिकति परिचय दिइनँ भने 2 अध्याय अधुरो हुनेछ, किनकि 1 अध्यायको सुरुबाट यो पुस्तक बग्दै गएको छ। अनि 2 अध्यायको 1 पद चाहिँ दुलैले अथवा प्रेमिकाले आफ्नो बारेमा लेखेको वर्णनबाट उनले सुरु गरेकी छिन्। अनि दुलैले आफ्नो बारेमा यसो भन्छन्, म त सारोनको गुलाब र बेसीमा उम्रने लिली फुल हुँ। अब सारोनको गुलाब, तपाईँले सारोनको बेसी भनिकन जब हेर्नुहुन्छ, इजरायलको उत्तरी लेबनानदेखि दक्षिणी गाजासम्मको भूमध्य सागरलाई छोएको त्यो ठुलो बेसी भागलाई सारोनको बेसी पनि भन्दछौँ, जहाँ दाउदले धेरै वर्षसम्म गोठालो काम गरे, आफ्नो भेडाहरू चराए, त्यो भागलाई चाहिँ सारोनको बेसी भन्दछौँ। अनि माथि सिजरीको पहाडदेखि योप्पाको तलको मैदानसम्मको त्यो ठुलो फाँटलाई सारोनको बेसी भन्दछौँ। अनि त्यो बेसीमा उम्रने लिली फुलसँग उनले आफूलाई तुलना गरेकी छन्। कतिवटा बाइबलमा चाहिँ विद्वानहरूले चाहिँ लिली फुल नभएर कमलको फुल हुनुपर्छ भनिकन लोटस पनि भनेका छन्, तर तपाईँले अरू पनि होसेको पुस्तकमा हेऱ्यो भने चाहिँ यो लिली फुलै हुनुपर्छ भन्ने छ। किनकि मेरो काकाले लगभग 17 वर्ष भयो इजरायलमा पास्टर सेवकाई पनि गर्दै हुन्छ, काम गर्दै हुनुहुन्छ। मैले उहाँसँग धेरैचोटि सोधेँ यसको विषयमा, तपाईँले कहिले सारोनको बेसीमा लोटस अथवा कमलको फुल देख्नुभयो कि भएन? अनि उहाँले भन्नुभयो प्रायः कमलको फुल फुल्दैन इजरायलमा, कहिलेकाहीँ पानीको वर्षा भएर पानी जमिहाल्यो भने मात्रै फुल्ने हो, किनकि कमलको फुल चाहिँ दह चाहिन्छ। इजरायलमा त्यति धेरै दहहरू छैनन् र मरुभूमि भएको कारणले गर्दा चाहिँ कम पानीमा उम्रने फुल चाहिँ लिली फुल नै हो। अनि त्यो सारोनको बेसीमा फुल्ने अरू झारहरूसँगै फक्रने फुल चाहिँ लिली फुल नै हो। त्यो मैदानको लिली फुलसँग दुलैले आफूलाई तुलना गरेकी छिन्। तर तपाईँले यसलाई कन्ट्रास्ट 1 अध्यायको 5 र 6 पदलाई हेर्नुभयो भने चाहिँ दुलैले अघि आफ्नो बारेमा भनेको आफ्नो विषयमा लेखेको कुरासँग चाहिँ अहिलेको 2 अध्यायको 1 पद चाहिँ विरोधाभास हुन्छ। हेर्नुहोस् त के भनी उनले लेखेका छन्। 1 को 6 पदमा, म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चरको घामले मलाई काली बनाएको हो। मेरी आमाको छोराहरू मसित रिसाएकोले मलाई दागभरि हेरचाह गर्ने बनाए, तर मेरो आफ्नै दागभरि भने मैले व्यवस्था गरेको छु। अझै 5 को अन्तिममा यसरी लेखेको छन्, यरुशलेमका छोरीहरू केदारका पालहरू जस्तै कालो र सोलोमनको पालको पर्दा जस्तै। यसका त्यस्तै म काली छु, यसका मलाई काली छु भनेर छक्क परेर नहेर। दुलैले अघि भनेको उनको आफ्नो डिस्क्रिप्सन चाहिँ व्याख्या र अहिलेको उनको व्याख्या चाहिँ विरोधाभास छ। अघिसम्म के भन्दैछन्, म त केदारको पाल जस्तै सोलोमनका पाल जस्तै काली छु, यसका मलाई काली छु भनेर छक्क परेर नहेर। अघिसम्म आफ्नो जीवनको वृत्तान्तलाई म त नराम्री छु, काली छु भनेर वर्णन गर्ने एउटा स्त्रीले अचानक 2 अध्यायको 1 पदमा आउँदाखेरि चाहिँ म त सारोनको गुलाब र बेसीमा उम्रने लिली फुलसँग आफूलाई तुलना गरेकी छिन्। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो बिचमा के भयो त जसले गर्दा उनको जीवनमा त्यो ठुलो ड्रास्टिक चेन्ज आयो। अघिसम्म म काली छु, सोलोमनको पर्दा जस्तै काली छु भन्ने स्त्रीले कसरी अचानक लिली फुल र गुलाबसँग आफूलाई तुलना गर्न सकिन्छ? त्यसको पुरै पिक्चर बुझ्नको लागि चाहिँ तपाईँले श्रेष्ठ गीत पुरै पढ्नु पर्ने हुन्छ। त्यसको एउटै कारण हो, त्यो चाहिँ दुलहाको प्रेमको कारणले, आफ्नो प्रेमीले गरेको उनको प्रेमको कारणले उनको जीवन परिवर्तन हुँदै गएको छ। दाजुभाइ दिदीबहिनी, हाम्रो वैवाहिक जीवन परिवर्तनको लागि हाम्रो जीवनमा प्रेम र प्रशंसा अति नै आवश्यक छ। यो पुरै पुस्तकलाई तपाईँले हेर्नुभयो भने चाहिँ दुलहाले दुलैलाई गरेको प्रेम र उनको प्रशंसाको कारणले दुलैको जीवन चाहिँ परिवर्तन हुँदै गएको छ। अघिसम्म काली छु भन्ने अहिले त सारोनको बेसीमा फुल्ने लिली फुल र गुलाबसँग आफूलाई तुलना गर्न लागेकी छन्। त्यो उनको जीवनमा एउटा नयाँ रूपान्तरण, नयाँ परिवर्तनहरू आएको तपाईँले देख्नुहुन्छ। त्यो परिवर्तन कसरी आयो त? त्यो परिवर्तन चाहिँ दुलहाको प्रेमको कारणले। यसकारण डाक्टर बिल ब्राइटले यसरी लेखेका छन्, यदि कुनै दिदीबहिनीहरू चाहिँ 40 वर्षसम्म पनि सुन्दरी छन् भने चाहिँ
त्यो चाहिँ परमेश्वरले नै सुन्दरी बनाएको। तर 40 वर्षसम्म पनि सुन्दरी छन् भने त्यो चाहिँ उनको श्रीमानको कारणले पनि हो। परमेश्वरलाई महिमा होस्। 40 वर्षसम्म त परमेश्वरले सुन्दरी बनाउनु भएको छ हाम्रो दिदीबहिनीलाई, तर उता पनि सुन्दरी छन् भने त्यो चाहिँ श्रीमानको पनि ठुलो भूमिका छ। र दिदीबहिनीहरूलाई श्रीमानले माया गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ श्रीमतीको अनुहारबाट पनि थाहा हुन्छ। जुन दिदीबहिनी मुस्कुराउनु सक्दैन त्यो चाहिँ श्रीमानले धेरै पेलेको श्रीमती हो। यसकारण यहाँ धेरैजना दिदीबहिनी एकदम मुस्कुराइरहनु भएको छ। परमेश्वर धन्यवाद होस्, तपाईँलाई परमेश्वरले असल श्रीमान दिनुभएको छ। अनि हाम्रो दिदीबहिनीले भन्नुपर्छ आमेन। जुन दिदीबहिनी कहिले हाँस्न सक्दिनन् त्यो चाहिँ श्रीमानले एकदम धेरै दबाएको श्रीमती हो। उनको अनुहारमा कहिले मुस्कान हुँदैन, उनको अनुहारमा उनी कहिले पनि प्रसन्न हुन सक्दिनन्, किनकि श्रीमानको माया नपाएको कारणले हुँदो रहेछ। अब मलाई पनि थाहा छैन उनको जीवनमा कसरी यस्तो धेरै परिवर्तनहरू। त्यो परिवर्तन चाहिँ एउटै कारणले, श्रेष्ठ गीतलाई पुरै पढ्दा थाहा हुन्छ, उनको दुलाहाको मायाले गर्दाखेरि। दाजुभाइहरू, यदि हामीले हाम्रो श्रीमतीलाई प्रेम गऱ्यौँ भने हाम्रो श्रीमतीको जीवनमा ठुलो रूपान्तरण आउनेछ। उनको जीवन जस्तो सुकै उनले अगाडि आफूलाई भनेकी भए पनि उनको जीवनमा श्रीमानको मायाले उनको जीवनमा नयाँ परिवर्तन, नयाँ रूपान्तरण आउनेछ। यदि ख्रीष्ट र मण्डलीको सम्बन्धलाई हेर्ने हो भने त हाम्रो जीवन त त्यो कालले चाहिँ हाम्रो जीवनको पापमय जीवन, अधर्मले भरिको जीवन, लथालिङ्ग जीवनलाई देखाउँछ। तर ख्रीष्ट जो दुलाहा हुनुहुन्छ उहाँको प्रेमको कारणले हामीको जीवन परिवर्तन भएर गयो। उहाँले हामीलाई आफ्नो धार्मिकता दिनुभयो। अनि जब परमेश्वरले हामीलाई देख्नुहुन्छ उहाँले हामीलाई एउटा सुन्दरी दुलहीको रूपमा तपाईँ र मलाई देख्नुहुन्छ। तपाईँ र मेरो जीवनको रूपान्तरण, तपाईँ र मेरो जीवनको परिवर्तन एउटै कारणले हो, त्यो चाहिँ ख्रीष्टको प्रेमको कारणले, उहाँको बलिदानी प्रेमको कारणले आज हाम्रो जीवन परिवर्तन भएको छ। अहिले ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवन र आजको जीवन हेर्नुभयो भने थुप्रै रूपान्तरण त्यो बिचमा भएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। येशूलाई नचिनेको भए के हुन्थ्यो मलाई पनि थाहा छैन, तर मेरो बुवाले जहिले भन्नुहुन्छ उहाँको थुप्रै साथीहरू, उहाँको क्लासमेटहरू आज कोही पनि संसारमा छैनन्। गाउँकाहरू जो गाउँमा सोलुखुम्बुमा हुर्किए, किनकि म सोलुखुम्बुमा जन्मेको मान्छे, माउन्ट एभरेस्ट रिजनमा। मेरो बुवाको धेरै साथीहरू आज छैनन्। प्रभुलाई नचिनेको कारणले जाँडक्सी कुलतमा फसेर उनीहरू अल्प आयुमै मरेर गए। थोरै छन् जो जीवित छन्। परमेश्वरलाई धन्यवाद होस्, हामीले उद्धारको सुसमाचार पायौँ, ख्रीष्टको प्रेमलाई बुझ्यौँ, हाम्रो जीवन परिवर्तन भएर गयो। परमेश्वरलाई महिमा होस्। तपाईँको जीवन परिवर्तन भएको एउटै कारण त्यो ख्रीष्टको प्रेमको कारणले हो। अनि आज हाम्रो मण्डलीमा परमेश्वरले यति धेरै दिदीबहिनी दिनुभएको छ जति विवाहितहरू हुनुहुन्छ। अनि बाइबलले यसो भन्छ, यदि दुलहाले प्रेम गर्यो भने दुलहीको जीवन परिवर्तन भएर जानेछ। अनि आजको यस खण्डमा उनले आफूलाई तुलना गर्ने कुराहरूमा ठुलो परिवर्तन तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ दुलहाको प्रेमको कारणले। हाम्रो वैवाहिक जीवनको लागि प्रशंसा र प्रेम चाहिँ अपरिहार्य छ। यसकारण मैले अब्राहमको जीवनलाई पनि हेर्दै थिएँ। अब्राहम र सारा जब नेबेकबाट उनीहरू चाहिँ मिस्रतिर गए अनिकालको कारणले, अनि बाटोमा जाँदै गर्दा 12देखि 11 पदले भन्दछ, अब्राहमले आफ्नो श्रीमतीलाई सारालाई भन्छन्, मलाई थाहा छ तिमी अत्यन्त सुन्दरी छौ। अब्राहमले भन्दछ, मलाई थाहा छ, आई नो यु आर सो ब्युटिफुल, मलाई थाहा छ तिमी अति सुन्दरी छौ। अब्राहमले आफ्नो श्रीमतीको सुन्दरता, उनी कति सुन्दरी छिन् भन्ने कुरा पत्ता लगाउनको लागि विदेशै जानु पर्यो। अन द जर्नी उसलाई थाहा भयो श्रीमती कति सुन्दरी छ भन्ने कुरा। कतिजनाले टाढो बसेर मात्रै भन्छ तिमी अति राम्री छौ भनेर, नजिकमा चाहिँ भन्दैन। टाढो गएपछि मात्रै आइएम मिसिङ यु भन्छ, अनि यु आर सो ब्युटिफुल। अब्राहमले पनि प्रवासमा जाँदै गर्दा आफ्नो श्रीमतीलाई राम्री देख्छ। त्यो बेला अब्राहम 75 वर्षका थिए र सारा 65 वर्षका थिए। तर साराले के खाइन् मलाई पनि थाहा छैन, तर उनी अत्यन्तै सुन्दरी थिइन्। अब्राहमले 65 वर्षमा पनि सारालाई सुन्दरी देख्छिन्। परमेश्वरलाई महिमा होस् कि हाम्रो वैवाहिक जीवन फुल्नको लागि गुलाब जस्तै, शरणको बेसीमा उम्रने गुलाब जस्तै, लिली फुल जस्तै हुनको लागि हाम्रो वैवाहिक जीवनमा प्रशंसा र प्रेमलाई हामीले जगाउनु पर्छ। त्यस पछाडि दुलहाले 2 अध्यायमा दुलहाले यसो भन्नुहुन्छ, आफ्नो दुलहीको प्रशंसा गर्दैछन्। काँडाहरूको माझमा फुलेकी लिली फुल जस्तै मेरो प्यारी अन्य कन्याहरूको बीचमा छिन्। काँडाहरूको माझमा फुलेकी लिली फुल झैँ। दाजुभाइ दिदीबहिनीहरू, दुलहाले यसो भन्दैछन्, तिमी त काँडाहरूको बीचमा फुलेकी लिली फुल हौ।
दाजुभाइ दिदीबहिनी, विशेष गरी दाजुभाइहरू, हामी हाम्रो श्रीमतीलाई के भन्दैछौँ? तिमी त काँडा जस्तै छौ मेरो जीवनमा भन्दैछौ कि फुल भन्दैछौ? एकजना भाइले भन्नुभएको थियो, खै पास्टर बाबु कस्तो करङ पाइयो घोचेको घोचै छ। मेरो जीवनमा परमेश्वरले कस्तो करङ दिनुभयो, खालि घोचेको घोचै गर्छ। तर आजको दुलाले यसो भन्दैछ, तिमी त काँडाहरूको माझमा फुलेकी लिली फुल हौ। दाजुभाइ, बेला बेला हामीले भन्नुपर्छ, तिमी त यति धेरै काँडाको बीचमा फुलेकी लिली फुल हौ। कतिजनाको जीवनमा खालि वैवाहिक जीवनमा खालि काँडै मात्र देख्छ, फुल चाहिँ देख्दैन। तर प्रियहरू, एउटा कुरा हामीले याद गर्नुपर्छ, गुलाब पनि काँडाकै बिचमा फुल्छ। शारोनको बेसीमा फुलेका ती काँडाको बिचमा पनि कसरी लिली फुलहरू फक्रेका लेखकले देख्दछ। त्यो दृश्यलाई हेरेर उसले लेख्दछ। उसले आफ्नो दुलहीभित्र काँडा देख्दैन, दुलहीभित्र आफ्नो जीवनमा घोच्ने कुरा देख्दैन, तर त्यो बिचमा पनि उसले फुल देख्दछ। अनि डोल्माले कसरी त्यो गीत लेखिनु होला, कसरी गाइनु मलाई पनि थाहा छैन, फुलको आँखामा फुलै संसार भन्ने। यो दुलाले चाहिँ आफ्नो दुलहीलाई देख्ने कुरा चाहिँ उनले काँडा देख्दैन, तर त्यो बिचमा एउटा फुल फुलेको देख्दछ। ताइवानी पास्टरले एक दिन यसरी कविता लेख्नुभएको थियो। उनी ताइवानका वरिष्ठ कवि पनि हुन्, उनी मण्डलीका पास्टर पनि। मैले परमेश्वरलाई फुल मागेँ, तर परमेश्वरले मलाई क्याक्टस दिनुभयो। क्याक्टस भने बुझ्नुहुन्छ नि होइन, काँडै काँडा भएको फुल। मैले परमेश्वरलाई फुल मागेँ, तर उहाँले मलाई क्याक्टस दिनुभयो। तर परमेश्वरले दिनुभएको उपहार भनेर मैले त्यो क्याक्टसलाई मेरो हत्केलामा छोपेर राखेँ। तर एक दिन त्यही क्याक्टसबाट सुन्दर फुल फुलेछ। दाजुभाइ, कतिजनाको जीवनमा तपाईँले वैवाहिक जीवनहरू काँडा जस्तै देख्नुहुन्छ होला, तर तपाईँले धीरज गर्नुहोस्, त्यो बिचबाट पनि परमेश्वरले फुल फुलाउनुहुन्छ। तपाईँ डराउनु पर्ने कुनै कारण छैन। अहिले समस्या होला वैवाहिक जीवनमा, तर यो जर्नीमा तपाईँ निरन्तर वैवाहिक जीवनमा हिँडिराख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा फुल ल्याउनु हुन्छ। किनकि क्याक्टसभित्रबाट पनि फुल फुल्छ। मेरो काकाले क्याक्टस रोप्नु भएको थियो, एक दिन फुल फुलेछ। एकजना मान्छेले आएर भन्यो, यो मलाई बेच्नुहुन्छ भन्नुभयो। मेरो काकाले पनि बेच्दिनँ, किन ठुलो फुल थियो। त्यो मान्छेले यति धेरै मन परायो। अन्तिममा त्यो फुल त्यो मान्छेले यति धेरै मन परायो, 35,000मा त्यो क्याक्टस लिएर गयो। मैले कल्पना गर्न सक्ने, त्यो क्याक्टस त्यति महँगोसँग बिक्री हुन्छ। तर त्यो मान्छेले मन पराएको धनी मान्छे भएको कारणले ऊ आफैले म 35,000 दिन्छु, दिनुहोस् भनेर त्यो क्याक्टस लिएर गयो। कि त्यो क्याक्टस चाहिँ यति मिठो फुल फुलेको थियो। दाजुभाइ दिदीबहिनी, हाम्रो जीवनमा समस्याहरू आउँछन्, तर त्यो बिचबाट पनि हामी सँगै हिँडिरह्यौँ भने परमेश्वरले हाम्रो जीवनमा फुलहरू ल्याउनुहुन्छ। यसकारण हाम्रो वैवाहिक जीवनमा हामी काँडा मात्रै देख्नु हुँदैन, परमेश्वरले त्यो बिचमा फुल फुलाउँदै हुनुहुन्छ। यसकारण दाजुभाइ दिदीबहिनी, यहाँबाट एउटा मिठो सन्देश परमेश्वरले हामीबाट प्रभाव गर्नुहुन्छ। जब अब ख्रिस्ट र मण्डलीको कुरा गर्ने भने त ख्रिस्टले जब तपाईँ र मलाई हेर्नुहुन्छ, उहाँले तपाईँ र मलाई काँडाको रूपमा देख्नुहुन्न, तर तपाईँ र मलाई फुल देख्नुहुन्छ। यो संसारको बिचमा काँडै काँडा छ, जताततै होला। समस्या चुनौतीको बिचमा हामी यो संसारमा छौँ होला, तर परमेश्वरले जब हामीलाई माथिबाट हेर्नुहुन्छ, उहाँले हामीलाई काँडा देख्नुहुन्न। चाइनिजले चाहिँ यो धार्मिकता भन्ने शब्द चाहिँ कसरी बुझ्दो रहेछ भने, चाइनिज भाषामा चाहिँ चाइनिज चाहिँ धार्मिकता, परमेश्वर जब हामीलाई हेर्नुहुन्छ धर्मी देख्नुहुन्छ भन्ने कुरा चाहिँ, जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ कहिले पनि हामीलाई देख्नुहुन्न अरे, तर उहाँले आफ्नो पुत्रलाई देख्नुहुन्छ अनि पुत्रद्वारा उहाँले हामीलाई देख्नुहुन्छ अनि उहाँले जहिले पनि हामीलाई धर्मी देख्नुहुन्छ। प्रियहरू, परमेश्वर धन्यवाद उहाँको प्रेमको लागि। एउटा सकारात्मक सन्देश यहाँबाट हामीलाई परमेश्वरले दिन चाहनुहुन्छ। त्यस पछाडि 3 देखि तपाईँले तल 7 पदसम्म हेर्नुभयो चाहिँ विशेष म तपाईँ 3 र 4 पदमा चाहिँ विशेष गरी आफ्नो प्रशंसा, आफ्नो दुलहाको बारेमा पनि प्रशंसा गर्दै गएको छ। प्रेमिकाले फेरि भन्न सुरु गरेको छिन्, वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बिचमा मेरो प्रेमी हुनुहुन्छ। त्यस छाहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फल मलाई साह्रै मिठो लाग्छ। दुलैले यसो भन्न लागेकी छन्, मलाई तपाईँको छाहारी बडो मिठो लाग्छ, तपाईँको छाहारीमा म बडो आनन्दले बस्छु अनि तपाईँको फल मलाई मिठो लाग्छ। आज दिदीबहिनीहरू, दुलैहरू, के तपाईँको श्रीमानसँगको सम्बन्ध तपाईँलाई मिठो लाग्छ? के तपाईँ उहाँको छाहारीभित्र तपाईँ आनन्दले बस्नुहुन्छ? के तपाईँ सुरक्षित महसुस गर्नुहुन्छ?
तपाईँले विवाह जुन श्रीमानसँग विवाह गर्नुभयो, के तपाईँ श्रीमानसँगको सम्बन्धभित्र सुरक्षा महसुस गर्नुहुन्छ? के तपाईँ त्यो आनन्दको महसुस गर्नुहुन्छ? छारी के तपाईँले भेट्टाउनु भएको छ? यदि ख्रिस्ट र मण्डलीको सम्बन्धमा हेर्ने भने त ख्रिस्टसँगको हाम्रो सम्बन्धभित्र हामीले उहाँमा सुरक्षा पाएका छौँ। हामीले मिठो शीतल छाहारी ख्रिस्टमा पाएका छौँ अनि उहाँको सम्बन्धभित्र भएको त्यो कुरा चाहिँ हामीलाई मिठो लाग्छ। दिदीबहिनी, तपाईँको श्रीमानसँगको क्षणहरू, पलहरू जो तपाईँले आजसम्म बिताउनु भयो, के तपाईँलाई ती दिनहरू, ती पलहरू मिठो लाग्छ? कहिलेकाहीँ पुरानो फोटो पनि हेरेर निकालेर एल्बम हेर्नु पनि राम्रो हुन्छ कतिजनाको छ भने। बेला बेला हामी पनि पुरानो थोत्रे एल्बम निकालेर हेर्छौँ। अनि 22 वर्ष अगाडि मैले बिहा गरेको चित्रहरू, म त्यो बेला 51 किलो थिएँ। 51 किलो भनेको बुझ्नु होला कति लुते थियो होला। अनि त्यो बेला मेरो श्रीमती पनि धेरै पातली थिइन्। त्यो विवाहको दिनहरू, क्षणहरू कहिलेकाहीँ हामी फोटो हेर्छौँ, राम्रो लाग्छ। हाम्रो त्यो बेलाको प्रेम फेरि ताजा भएर आउँछ। यहाँलाई आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ चाहिँ पुरानो फोटोहरू पनि हेर्नुहोस्। तपाईँको वैवाहिक जीवनमा तपाईँले भेटेका क्षणहरू, पलहरू, के तपाईँको जीवनको यो जर्नीभित्र वैवाहिक जीवन के तपाईँलाई मिठो लाग्छ? दिदीबहिनी, के तपाईँको श्रीमानसँगको समयहरू, त्यो छाहारीमा बसेको त्यो आनन्दको अनुभूति हुन्छ? त्यो शीतलताको अनुभूति के हुन्छ? कि तपाईँको जीवन सङ्घर्ष, कठिन र अप्ठ्यारोबाट भएर गइरहेको छ? त्यसपछि दुलैले भन्छन्, उहाँले मलाई भोजको गृहमा लानुभएको छ अनि म माथि भएको उहाँको झन्डा प्रेम हो। त्यही व्यक्तिलाई हामी भोजमा लैजान्छौँ जसलाई हामी धेरै नजिकबाट प्रेम गर्छौँ। अनि दुलहाले त्यो इन्टिमेसी, आफ्नो दुलहीसँग घनिष्ठताभित्र आफ्नो दुलहीलाई सँगसँगै भोजको गृहमा पनि लानुभएको छ अनि म माथि भएको उहाँको झन्डा प्रेम हो। ख्रिस्ट र मण्डलीको सम्बन्धमा भन्ने हो भने त उहाँको झन्डा हाम्रो लागि प्रेम हो। जुन झन्डा, जुन विजयी झन्डाले चाहिँ विजयीलाई पनि देखाउँदछ। उहाँले कलवरीद्वारा हामीलाई विजयी पनि दिनुभयो। त्यो चाहिँ उहाँको प्रेम हो। कलवरी हामीको लागि परमेश्वर दिनुभएको प्रेम हो, जहाँ हामीको निम्ति उहाँले विजय दिनुभएको छ। अनि कलवरीद्वारा हामीलाई उहाँले एउटा मिठो उहाँको गृहमा, भोजको गृहमा, एउटा आशिषित ठाउँमा उहाँले तपाईँ र मलाई ल्याउनु भएको छ। त्यसपछि दुलैले 5 पदमा यसो भन्छ, 5 र 6 पदमा, पतिको प्रेमको तृष्णा उनलाई लाग्दछ। आफ्नो श्रीमानसँगको समयहरूको बारे उनले लेख्दछिन् अनि उनले यसरी इच्छा र प्रार्थना पनि गर्छिन्, मलाई सजीव पार्नुहोस्, किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनकि म प्रेमले शिथिल भएकी छु। म प्रेमले शिथिल भएँ। कतिवटा बाइबलमा चाहिँ लभ सिक भनेको रहेछ, प्रेमले बिरामी भएको छु। श्रीमानको माया मैले पाइनँ भने त म बिरामी हुन्छु भन्नु। श्रीमानको माया पाएर उनी खुसी छिन्, तर यदि पाएनन् भने उनी बिरामी जस्तै हुन्छन्। उनले भन्छ, मलाई तपाईँले ताजा बनाउनुहोस्। यदि ख्रिस्ट र मण्डलीको सम्बन्ध भन्ने भने त ख्रिस्टको उपस्थिति बिना हामी त बिरामी हुन्छौँ। उहाँको उपस्थितिले हामीलाई ताजा बनाउनुहोस् भनेर हामी जहिले प्रार्थना गर्छौँ। अनि उहाँको प्रेम पाएन भने त हामी बिरामी जस्तै हुन्छौँ। आजको दिदीबहिनीहरू विशेष गरी के तपाईँले आफ्नो श्रीमानसँगको सम्बन्धभित्र त्यो ताजापनको अनुभूति गर्नुहुन्छ, सँगै रहिरहने इच्छा गर्नुहुन्छ? अनि यहाँ दुलैले भन्छ, मलाई तपाईँले ताजा बनाउनुहोस्, रिफ्रेस मी विथ योर लभ, तपाईँको प्रेमले मलाई ताजा बनाउनुहोस्। अनि उनी चाहिँ ताजा हुन चाहन्छन्, त्यो चाहिँ दुलहाबाट, अरू कोहीबाट होइन। आफ्नो श्रीमानसँगको सम्बन्धभित्र उनी ताजा हुन चाहन्छन्, नत्र त उनी दुलहाको प्रेम पाएनन् भने बिरामी हुन्छन्। दिदीबहिनी, श्रीमानलाई कहिले भन्नुभएको छ, तपाईँलाई देखेन भने त म त बिरामी हुन्छु भनेर? बेला बेला भन्दै गर्नुहोस् है, श्रीमान कम्ती खुसी हुँदैन त्यसो भन्दा। हिँड्ने बेला विशेष गरी भन्नुहोस्, तपाईँलाई म मिस गर्दैछु, चाँडै आउनुहोस्, तपाईँलाई नदेख्दा म बिरामी हुन्छु भन्नुहोस् कि श्रीमानलाई कहिले घर आउँ हुन्छ। 2-4 दिन उतै हराउनै नभन्नु, 2-4 दिन हराए पनि हुन्छ। भोलि आउँदैछु, अलि पर्सि आउनु कहिले नभन्नु। तपाईँले जहिले पनि उहाँलाई भन्नुहोस्, तपाईँलाई नदेखेर म त बिरामी हुन्छु। मेरो एकजना साथी हुनुहुन्छ, उहाँले जहिले पनि उहाँको श्रीमतीले चाहिँ, श्रीमान चाहिँ टाढो जाने बेलामा उहाँको बाकसभित्र एउटा चिट लेखिदिनुहुन्छ। अस्ति त्यो चिट खोलेर श्रीमान बिचरा साकसाक्क सुसु रुँदै थियो। श्रीमतीले के लेखेर छ, तपाईँको यात्रा शुभ आशिषमय रहोस्, तपाईँलाई म मिस गर्दैछु, तपाईँलाई मिस गर्दैछु।
तर म तपाईँको लागि प्रार्थना गर्छु, म तपाईँसँग आत्मामा तपाईँसँगै भइराख्नेछु। अनि त्यो शब्द पढ्दै रुन्छ, सक्छ गर्छ। त्यो शब्दले उसको हृदय यति साह्रो छोयो, श्रीमानको हृदय। अनि बिहान बेलुका श्रीमतीलाई फोन गर्छ, किनकि त्यो शब्दले उसलाई छुन्छ। यसको दिदीबहिनीहरू श्रीमान टाढो जाने बेला जहिले पनि केही कुरा लेखेर चिटमा लेखेर दिनुहोस्, तपाईँको श्रीमानको बाइबलभित्र राख्दै पनि हुन्छ। कहिलेकाहीँ शब्दबाट हामीले प्रकट गर्नुपर्छ। तपाईँलाई नदेख्दा म मिस गर्छु, तपाईँलाई नदेख्दा म त बिरामी हुन्छु। यो दुलैले के भन्दैछन्, मलाई ताजा बनाउनुहोस्, नत्र त म तपाईँको प्रेम बिना त म त शिथिल, नेपालीमा शिथिल भएको छु भनेर लेखेको छ। आई एम सिक विथ लभ। अनि कतिवटा बाइबलमा चाहिँ लभ सिक भनेको छ, प्रेमको बिरामी परेको। यसकारण विवाह पछाडि पनि हामी स्टिल फल इन लभ विथ समबडी, त्यो चाहिँ आफ्नै श्रीमतीसँग। यसमा दाजुभाइ हामी जीवनभर प्रेममा फसिराख्नुपर्छ, त्यो चाहिँ आफ्नै श्रीमतीसँग। दिदीबहिनी जिन्दगीभर हामी एउटै प्रेममा फसिरहनु पर्छ, त्यो चाहिँ आफ्नै दुलासँग। यदि ख्रिस्ट मण्डलीको सम्बन्धमा भन्ने भने त ख्रिस्टको प्रेम बिना हाम्रो जीवन अधुरो छ। अनि हामी भन्छौँ, प्रभु तपाईँको प्रेम बिना म जिउन सक्दैन। अघि मात्रै हामीले गीत पनि गायौँ, तपाईँको प्रेम बिना हाम्रो जीवन अधुरो छ, तपाईँको प्रेम बिना म जिउन सक्दिनँ। त्यस पछाडि 7 पददेखि तल पढ्दै गयो भने चाहिँ 7 मा हेऱ्यो भने चाहिँ विवाहसम्म पर्ख, प्रेमलाई नजगाऊ भनिकन लेखिएको छ। त्यसपछि 8 पददेखि तल हेर्दै गयो भने चाहिँ विशेष गरी चाहिँ दुलहीले दुलहाको प्रशंसा गरेको छ। आफ्नो दुलहालाई चाहिँ, सुन मेरो प्रेमीको स्वर, हेर उहाँ आउँदै हुनुहुन्छ, पहाडहरू हाम फाल्दै डाँडाहरू हुँदो दगुर्दै आउनुहुन्छ, मेरो प्रेमी त हरिण जवान मृग जस्तै हुनुहुन्छ, हेर त उहाँ हाम्रो पर्खालको पछाडि उभिनु भएको छ, आँखी झ्यालभित्रबाट हेर्दै हुनुहुन्छ। यो धेरै ठुलो आलङ्कारिक मेटाफोरहरू प्रयोग गरिएका छन्। उनको दुलहालाई एउटा सुन्दर र शक्तिशाली व्यक्तिको रूपमा पनि प्रस्तुत गरेकी छिन्। र उनको दुलहा चाहिँ जहिले पनि दुलहीलाई भेट्नको लागि आतुरको साथ दगुर्दै आइरहेको कुराको चित्रण उनले गर्दछिन्। ख्रिस्ट मण्डलीको बारेमा भन्ने हो भने त ख्रिस्ट सधैँ हामीसँग जिउन चाहनुहुन्छ, हामीसँग उहाँ रहन चाहनुहुन्छ। प्रकाश 3 को 20 मा हेर्दा उहाँले हाम्रो हृदयको ढोकामा ढकढकाउँदै हुनुहुन्छ, उहाँ हामीसँग रहन चाहनुहुन्छ। अनि दुलहीले आफ्नो दुलालाई त्यसरी नै चित्रण गरेकी छिन्। आफ्नो दुला चाहिँ आफूसँग हुन चाहेको त्यो परिकल्पना उनले गर्दछिन्। दुला केवल सुन्दर मात्र हुनुहुन्न, बलियो मात्र हुनुहुन्न, तर दुलालाई चाहिँ आफ्नो प्रेममा, आफ्नो दुलहीलाई भेट्नलाई इच्छुक एउटा तयारीको साथ आउँदै गरेको दुलहाको रूपमा पनि देख्नुहुँदैछ। अनि त्यस पछाडि चाहिँ 10 पददेखि चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ दुलहाले आफ्नो दुलहीलाई बोलाउनुहुन्छ आफू सँगसँग हिँड्नको लागि। उठ मेरी प्यारी मेरी सुन्दरी मसित आऊ। 13 पदमा लेखेको छ, उठ मेरी प्यारी मेरी सुन्दरी मसित आऊ। दुलहाले आफ्नो दुलहीलाई आह्वान गर्नुहुन्छ आफूसँग हिँड्नको लागि। एज ए श्रीमान, जो जति हामी श्रीमानहरू छौँ, हामीलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई अगुवाई गर्नको लागि। परिवारको अगुवाई गर्ने कुरा चाहिँ श्रीमानकै हो। धेरै परिवारहरूमा श्रीमानले अगुवाई नगरेको कारण परिवारहरू लथालिङ्ग छन्। एज ए श्रीमान मेरो जिम्मेवारी हो, मेरो श्रीमती मेरो नानीलाई परमेश्वरमा डोर्याउनु, सँगसँगै हिँडाउनु मेरो जिम्मेवारी हो। अनि म सँगसँगै जतिजना श्रीमान यहाँ हुनुहुन्छ, तपाईँको पहिलो जिम्मेवारी आफ्नो परिवारलाई अगुवाई गर्नु हो। धेरै परिवारमा श्रीमानले अगुवाई नगरेको कारण परिवारहरू लथालिङ्ग छन्। यसको अहिलेको रिसर्चले के भन्छ भन्दा चाहिँ श्रीमतीहरूले नानीलाई डोराएको परिवार चाहिँ 15% मात्र मण्डलीमा छन् भन्छ, तर श्रीमानले डोराएको नानीहरू चाहिँ 75% मण्डलीमा रहिरहन्छन्। आमालाई नानीले माया गरे पनि नमुना बुवाको नै हो। एज ए श्रीमान हामीलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ। यसको जति हामी श्रीमानहरू छौँ, हामीले परिवारमा लिड गर्नुपर्छ। बाइबलमा श्रीमानलाई शिर भनेको छ, शिरको अर्थ चाहिँ ठुलो भन्ने अर्थमा होइन, तर लिडरसिप परमेश्वरले श्रीमानलाई दिनुभएको छ। कसै दिदीबहिनीलाई यो कुरा मन पर्दैन होला, एफिसीको 5 को 22 पद श्रीमानलाई शिर भनेको पत्नीको शिर चाहिँ पति हो भनेर लेखेको छ। तर तपाईँले हितोपदेशको 12 को 4 पनि पढ्नु पर्ने हुन्छ, तर पतिको शिरको मुकुट चाहिँ पत्नी हो भनेर लेखेको छ। फेरि दिदीबहिनीको शिर चाहिँ को अरे त? पति हो, तर पतिको शिरको मुकुट चाहिँ पत्नी हो। त्यसको अर्थ यही नै हो दिदीबहिनीहरू,
पतिको शिरको मुकुट तपाईहरु हुनुहुन्छ। मुकुटले जहिले पनि सम्मानलाई जनाउँछ। दिदीबहिनी जब परिवारमा राम्रो भयो भने त्यसले श्रीमानको शिरलाई उच्च गराउँछ। अनि हितोपदेशको 31 अध्यायमा यही कुरा लेखेको छ, असल चरित्रवान स्त्रीले चाहिँ आफ्नो श्रीमानलाई मूल ढोकामा सम्मान ल्याउँछिन्। त्यो पत्नीको कारण श्रीमानको शिर उच्च हुन्छ। त्यो विषयमा लेखेको छ। तर एज अ श्रीमान हामीले निभाउनु पर्ने भूमिका छन्। एज अ लिडरसिप परिवारलाई अगुवाई गर्नुपर्ने, बिहानको प्रार्थना होस् वा बाइबल अध्ययन होस् वा नानीसँग सबै कुरा गर्ने कुरामा एज अ श्रीमान हामीले ठुलो जिम्मेवारी निर्वाह गर्नुपर्ने कुरा छ। यदि नानी ठुलो भएर गइसके भने पनि श्रीमतीलाई सँगसँगै प्रार्थनामा हिँडाउनु पर्ने कुराहरू, वचन सिकाउनु पर्ने कुराहरू एज अ श्रीमान हामीले गर्नुपर्ने कुरा छ। अनि त्यो रोल चाहिँ परमेश्वरले श्रीमानलाई दिनुहुन्छ। अनि यहाँ दुलहाले आह्वान गर्नु छ, आओ मेरी प्यारी मेरी सुन्दरी मसित आओ। अब 11देखि 13 पदसम्म चाहिँ तिनीहरू सँगसँगै हिँड्ने क्रममा थुप्रै ऋतुहरूबाट परमेश्वरले तिनीलाई लैजानु भयो। अब हेर, हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो, ढुकुर कुलेको स्वर हाम्रो देशमा सुनिन्छ, अन्जिरका बोटमा हरिया दाना लागेका छन्, दागबरीमा दागको फुलले मिठो बास्ना भिजाउँछ। उठ मेरी प्यारी मेरी सुन्दरी मसित आओ। अब हामीले यो खण्डलाई बुझ्नको लागि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ इजरायलको कन्टेक्स्टमा हो। इजरायलमा चाहिँ अक्टोबरदेखि पानी पर्नु सुरु गर्दो रहेछ। मेरो काकालाई अस्ति मैले सोधेँ, त्यहाँ पानी पर्नु सुरु गर्यो भने अस्ति अक्टोबरदेखि सुरु भयो र फेब्रुअरीको लास्टसम्म त मार्चसम्म त्यहाँ पानी परिरहन्छ। र इजरायलमा चाहिँ विन्टर र समर अथवा रेनी सिजन चाहिँ सँगसँगै जाने हो। अनि अमेरिकामा झन् मिल्दो जुल्दो लाग्यो मलाई। अमेरिकामा पनि बर्खामा जुन जुलाईमा भन्दा अहिले ज्यादा पानी पर्दो रहेछ। अनि युके पनि मलाई त्यस्तै लाग्यो। युकेमा अहिले एकदम धेरै पानी परिरहेको छ। अनि यस्तो पानी पर्दो रहेछ कि अब हिउँ पनि परिरहेको छ, जाडो छ, त्यही माथि हुरी बताससँग पानी पर्दो रहेछ। अद्भुत हो। नेपालमा त्यस्तो कहिले पनि हुँदैन थियो। नेपालमा पानी भने जुन जुलाईमा मात्रै पर्छ, विन्टरमा कहिले पानी पर्दैन। पर्यो नै क्षणिक समयको लागि थोरै पर्छ त रोकिन्छ। तर इजरायलको कन्टेक्स्टमा चाहिँ हिउँद र वर्षा सँगसँगै जाने कुरा हो। मार्च महिनासम्म पानी र हिउँ सँगसँगै पर्ने, जाडो महिना र वर्षा महिना सँगसँगै जाँदो रहेछ। त्यस पछाडि मार्चको अन्ततिर चाहिँ अब यो दुवै ऋतुहरू अन्त भएर जान्छन्। अनि यो ऋतु सकिएपछि एउटा नयाँ ऋतु स्प्रिङ सिजन सुरुवात हुँदछ। अनि तपाईँले यहाँ देख्नुहुन्छ अन्जिरका हरिया दाना लागेका छन्। स्प्रिङ सिजनहरू अब सुरु भएको छ, किनकि हिउँद र बर्खाका ऋतुहरू बाट भएर तिनीहरू गए। अनि अहिले हामीले याद गर्नुपर्ने कुरा चाहिँ हिउँद र वर्षाका ऋतुले चाहिँ कहिलेका हाम्रो जीवनका अप्ठ्यारा समयहरू, थुप्रै जीवनका उतार चढावहरू, अप्स एन्ड डाउन, थुप्रै ऋतुहरूलाई जनाउँदछ। म विश्वास गर्छु विवाह पछाडि तपाईँहरू मेरो वैवाहिक जीवनमा थुप्रै ऋतुबाट परमेश्वरले लैजानु भयो। कतिजनाको ऋतुहरू गाह्रो भयो होला, वर्षा ऋतु जस्तै, हिउँद ऋतु जस्तै अप्ठ्यारो समयहरू पनि आयो होला। तर परमेश्वरले त्यो ऋतुबाट भएर पनि यी दुवैलाई सँगसँगै हिँड्नलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। यिनीहरू जुनसुकै अप्ठ्यारो समयहरूमा पनि तिनीहरू सँगसँगै हिँड्दै गए। अनि अहिले तिनीहरू चाहिँ स्प्रिङ एउटा सिजनमा, एउटा वसन्त ऋतुमा तिनीहरू आइपुगेका छन्, जहाँ तिनीहरूले पहिलाका ती सबै दुःखका समयहरूलाई तिनीहरूले बिर्सन्छन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मेरो विश्वासको जीवनमा पनि, विश्वासको कदम पनि त्यही नै हो। तपाईँले विश्वास गरेको समयदेखि आजसम्मको ऋतुलाई हेर्नुभयो भने तपाईँले थुप्रै ऋतुबाट भएर तपाईँ जानुभयो। थुप्रै जीवनका उतार चढावबाट तपाईँ जानुभयो होला। विश्वासमा थुप्रै अप्ठ्यारा दिनहरूबाट भएर तपाईँ जानुभयो, सङ्घर्ष गर्नुभयो। भुटानको समयहरू सायद नेपालको सबै जीवनको अनुभवहरू सायद तपाईँको जीवनको लागि वर्षा र हिउँद ऋतु जस्तै अनुभवबाट भएर जानुभयो होला। तर त्यो ऋतुमा परमेश्वरले हामीलाई त्यही ऋतुमा राख्नुहुन्न। तर ऋतुको एउटा समय छ, तर परमेश्वरले अर्को ऋतुतिर हामीलाई सार्नुहुन्छ। विश्वासको जीवन पनि त्यही नै हो। अङ्ग्रेजीबाट भने त वान स्ट्रेन्थ टु अनदर स्ट्रेन्थ अनि वान ग्लोरी टु अनदर ग्लोरी। परमेश्वरले एउटा ऋतुबाट अर्को ऋतुमा, एउटा शक्तिबाट अर्को शक्तिमा, वान ग्रेस टु अनदर ग्रेस, एउटा अनुग्रहबाट अर्को अनुग्रहतिर परमेश्वरले हामीलाई सार्दै हुनुहुन्छ। मेरो विश्वासको जीवन म हेर्दैछु। अहिले हाम्रो परिवार हामी 6 पुस्ता क्रिस्चियन छौँ। म तेस्रो पुस्ताबाट एक प्रकारले सेवकाईमा आएँ। अनि मेरो जीवन थुप्रै अप्स एन्ड डाउन मैले देखेँ। मेरो बाजे 26 पल्ट जेल जानु भने उहाँले लेख्नु भएको छ। अनि थुप्रै समस्याहरू आयो। अनि मेरो बाजेले थुप्रैचोटि
जेल जानुभयो। उहाँको 3वटा त मुद्दाहरू थियो, धर्म प्रचारको मुद्दाहरू। अनि जब राजा वीरेन्द्रले 1991 जब धार्मिक आम माफी दिए, त्यो बेला माफी पाउने मध्ये मेरो हजुरबा पनि हुनुहुन्थ्यो। अनि मेरो बुवाले पनि त्यो बेला माफी पाउनु, उहाँको धर्म परिवर्तनको मुद्दाहरू, थुप्रै मुद्दाहरू उहाँले लडिरहनु भएको थियो। अनि त्यो समय म याद गर्छु, हामीले बाइबल त धानबारीमा गाड्नुहुन्थ्यो मेरो बाबाले। बाल्यकालको कुरा गरेको। अब घरमा पुलिस आउँथ्यो, त्यो कारणले गर्दा चाहिँ बाबाले बिहान हुने बित्तिकै बाइबल प्लास्टिकमा हालेर धानबारीमा गाड्नुहुन्थ्यो। बेलुका आएपछि फेरि बेलुका भएपछि अँध्यारोमा धानबारीमा गएर बाइबल खनेर निकाल्नुहुन्थ्यो। अनि हामी राति बाइबल पढ्थ्यौँ। त्यो चाहिँ क्रिस्चियन जीवनको ऋतु हो। तर आज हामीलाई त्यो ऋतुमा हामी छैनौँ। एउटा स्वतन्त्रताको ऋतुतिर परमेश्वरले हामीलाई सार्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। त्यो दिनहरू कल्पना गर्छु, धेरै अप्ठ्यारो समयहरू थियो। मेरो बुवा घरबाट भागेर जानुहुन्थ्यो, घरमा पुलिस आउने कारणले घरमा बस्नुहुन्न थियो, सजिलो थिएन समयहरू। तर परमेश्वरले हाम्रो विश्वासको त्यो जीवनको त्यो घडीबाट, त्यो समयबाट हामीलाई लैजानु भयो। म त्यो घडीलाई, त्यो समयलाई कहिले पनि नराम्रो भन्दिनँ। त्यो जीवनको एउटा ऋतु जहाँबाट परमेश्वरले हामीलाई सार्नु भयो। परमेश्वरलाई महिमा होस् त्यो ऋतुको लागि पनि, त्यो अप्ठ्यारो दिनहरूमा पनि परमेश्वरसँगै हिँड्ने परमेश्वरले हामीलाई अनुग्रह दिनुभयो। तपाईँ मेरो वैवाहिक जीवनमा तपाईँ कुन ऋतुमा हुन्छ मलाई थाहा छैन। कतिजना हिउँद र बर्खाको ऋतुमा हुनुहुन्छ होला। अहिले एकदम गाह्रोबाट भएर गइरहनु भएको छ। भर्खर एकजना भाइले मलाई म्यासेज गर्नुभयो, म सायद मेरो श्रीमतीसँग बस्न सक्दिनँ होला, धेरै चुनौतीहरू छन्, बस्न सक्ने कुनै कारणहरू छैनन्, अप्ठ्यारो समयबाट भएर गइरहेको छ। अनि मैले एउटै कुरा भने, तपाईँ जुन ऋतुबाट जाँदै हुनुहुन्छ तपाईँ स्थिर रहनुहोस्। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँले धीरजलाई नहराउनुहोस्। जीवनको सानो समस्या आयो भन्ने बित्तिकै तपाईँले हरेस नखानुहोस्। केही तपाईँ अहिले हिउँद र वर्षाको ऋतुमा हुनुहुन्छ, तर परमेश्वरले तपाईँको जीवनलाई, वैवाहिक जीवनलाई त्यही ऋतुमा राख्नुहुन्न, तर त्यहाँबाट परमेश्वरले एउटा महिमित ऋतुतिर सार्नुहुन्छ। एकजना उपस्थित मण्डलीहरू, तपाईँको जीवनको अनुभव के छ अहिले वैवाहिक जीवनमा? कुन ऋतुमा तपाईँ हुनुहुन्छ होला मलाई थाहा छैन। तर प्रियहरू, एउटै कुरा मलाई थाहा छ, परमेश्वरलाई थाहा छ, त्यो चाहिँ परमेश्वरले असल ऋतुतिर तपाईँलाई सार्दै हुनुहुन्छ। यसकारण हामी भन्ने गर्छौँ, बेस्ट थिङ इज येट टु कम। असल कुरा आउनु बाँकी नै छ। उहाँले हाम्रो जीवनमा असल कुरा ल्याउँदै हुनुहुन्छ, तर त्यसको लागि हामी धीरज चाहिँ हुनुपर्छ। साना साना कुराहरूमा लिएर हामी धेरै चाहिँ निराश भइहाल्छौँ, फ्रस्ट्रेसन आइहाल्छ हाम्रो जीवनमा। एउटा आशा गर्छौँ, त्यो आशा पुरा नहुँदा वैवाहिक जीवनमा हामी पति पत्नी छुट्ने निर्णय गर्छौँ। त्यो गलत निर्णय हो। यसमा झुकिएर पनि कहिले पनि डिभोर्सको कुरा चाहिँ मुखबाट ननिकाल्नुहोस्। निकालिहाल्नु भएको छ, आज बेलुका गएर सरी भन्नुहोस्, त्यो वचनमा फिर्ता लिएँ भन्नुहोस्। कतिजना मुखबाट निस्किहाल्छ डिभोर्स। तपाईँ बारम्बार डिभोर्स गर्ने कुरा नगर्नुहोस्, तपाईँ अगमवक्ता हुने धेरै चान्सेस छ। तर यो कुरा घोषणा गर्नुहोस्, जुनसुकै परिस्थिति आए पनि म मेरो पत्नीसँग रहिरहनेछु, मेरो श्रीमानसँग रहिरहनेछु। जीवनमा ऋतु त आउँछै आउँछ। मैले बिहा गरेपछि अब म त्यो बेला क्याम्पसमा काम गर्थेँ, 665 रुपियाँ काम सुरु गरेँ। 1990 मा मैले सेवा सुरु गरेँ। बिहा गर्दा 1300 बढेर गएँ। बिहा गरेर भोलिबाट थुप्रै चुनौती आयो नानी भएपछि। अनि मैले त्यस पछाडि दिनभरि सेवाकाई गरेँ। बिहान 4 बजे उठेर चाहिँ मैले ट्युसन पढाउन लागेँ एसएलसी कोडलाई। च्यालेन्जहरू आयो। 10 वर्ष त म 350 रुपियाँ एउटै कोठामा मात्रै हामी बुढाबुढी बसेको। थुप्रै च्यालेन्जेस आयो, तर परमेश्वरले त्यो सबै बिचमा पनि हामीलाई परमेश्वरलाई चिन्ने एउटा मौका झन् दिनुभयो। गाह्रो समयबाट भएर, ऋतुबाट भएर जाँदा परमेश्वरलाई जति हामीले चिन्यौँ त्यो चाहिँ वर्णन गर्नै नसक्ने कुरा छ। अप्ठ्यारो समयहरूमा परमेश्वरले हामीलाई कसरी डोर्याउनु भयो। हामीले कहिले भनेनौँ जीवन गाह्रो हुँदो रहेछ, छुटेर बसौँ भनेर कहिले भनेनौँ। एउटा भाइले चाहिँ अगुवाकै छोरा हुनुहुन्छ, के अरे छोरी हुनुहुन्छ, बुवाले सम्झाउँदै थियो, बिहा नगर, तेरो बिहा गर्ने उमेर होइन। 15 वर्षको बहिनी fall in love with someone who is not believer, अविश्वासी भाइसँग उनको सम्बन्ध रहेछ। बुवाले सम्झाउँदै थियो मलाई जाँदाखेरि, म जाँदाखेरि। अनि बुवाले भन्नु मेरो छोरीलाई सम्झाइदिनुहोस् न यसरी भन्नु। मैले सम्झाएँ, 9 मा पढ्छ, अहिले पढ्नुपर्ने समय हो, प्रेममा फस्ने समय होइन। मैले उनलाई हौसला दिएँ, त्यहाँबाट गएँ। 1 महिनापछि थाहा भयो भाइ र बहिनी भाग्यो भनेर। मामाको घर गएछ, मामाले भनेछ को ल्याएको यो
केटी चाहिँ को भान्जा भनेको भगाएर ल्याएको केटी भने लु मेरो घरमा चाहिँ नछिर्नु, यहाँ चाहिँ मिल्दैन, त्यसरी नल्याउनु भान्जा भने चाहिँ कहाँ जाने जाने। त्यहाँबाट फेरि गाडी चढेर 3-4 घन्टा गाडी चढेर फुपूको गएछ। फुपूले सोध्नु भएछ केटी चाहिँ को भनेको भगाएर ल्याएको भने लु हुँदैन भन्दै यहाँबाट गइहाल्यो। बाटोमा आएर दुईजना सल्लाह, केटाले यसो भनेको छ केटीलाई, बिहा गर्नु त गाह्रो पो हुँदो रहेछ, तिमी घर जाऊ म पनि घर जान्छु ल। अन्तिममा सल्लाह त त्यस्तो भएछ, विवाह गर्नु त गाह्रो पो हुँदो रहेछ, तिमी पनि घरमा जाऊ म पनि घरमा जान्छु। हामी विवाह गरेकोले कहिले पनि त्यस्तो निर्णय गर्नु मिल्दैन। हामीले जो निर्णय गऱ्यौँ किन विवाह चाहिँ कन्ट्र्याक्ट हुने चाहिँ कभनेन्ट हो, करार हो, जो कहिले हामी फर्केर जान सक्दैनौँ। कन्ट्र्याक्ट चाहिँ सिद्धिन्छ एउटा लिमिट समयमा, तर करार चाहिँ मृत्यु पर्यन्त रहिरहने कुरा हो, मृत्युसम्म। यसमा जब तपाईँले मण्डलीमा करार गर्नुहुन्छ, परमेश्वर के भन्नुहुन्छ, परमेश्वर मण्डलीमा उपस्थित भएर उहाँ भन्नुहुन्छ मैले तिम्रो विवाह देखेँ, म पनि तिम्रो विवाहको साक्षी छु। यदि परमेश्वर तपाईँ मेरो विवाहको साक्षी हुनुहुन्छ अनि उहाँले स्वीकृति दिनुहुन्छ मैले तिम्रो विवाह देखेँ, त्यसो हो भने त प्रियहरू विवाहलाई हामीले बुझ्नुपर्छ ख्रीष्ट येशू र मण्डलीको प्रेम जस्तै हो। ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो, आफ्नो जीवन पनि दिनुभयो। अनि मलाई साह्रो मनपर्छ यो, जब म एफिसीको पत्र पढ्छु साह्रो कोही बेला मेरो आँखामा आँसु पनि आउँछ। ख्रीष्ट र मण्डलीको सम्बन्ध दुलहा र दुलहीको जस्तै। अनि ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो, पावलले भन्छ आफ्नो जीवन अर्पण गर्नुभयो। के को लागि, आफ्नो दुलहीलाई के गर्नको लागि। 27 पदले भन्छ पवित्र दुलही तयार गर्नको लागि, आफ्नो निम्ति। अङ्ग्रेजीमा ओन भनेको फर हिज ओन, आफ्नो निम्ति। ग्रिकमा चाहिँ 6 चोटि आफ्नो निम्ति भनेर लेखेको छ, फर हिज ओन। किन ख्रीष्टले दुलहाले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो निम्ति पवित्र दुलही तयार गर्नको लागि। दाजुभाइ जब हामी श्रीमतीलाई प्रेम गर्छौँ त्यो चाहिँ आफ्नो लागि हो, आफ्नो लागि। जति श्रीमतीलाई माया गर्नुहुन्छ त्यो चाहिँ तपाईँको लागि हो, आफ्नो लागि। अनि यसले आफ्नो जीवन पनि दिनुभयो। अनि फिलिपीमा त्यही कुरा लेखेको छ, तिम्रो त्यो मन जो ख्रीष्टमा पनि थियो, उहाँ परमेश्वर भएर पनि कमारको रूप लिएर संसारमा आउनुभयो, दास बन्नुभयो। दाजुभाइहरू हामीले दुलहीलाई प्रेम गर्ने एउटै उदाहरण, संसारमा मेरो जीवनमा थुप्रै त्यस्तो मोडलहरू देख्नुहुन्छ जसको जीवनलाई देखेर म एकदम प्रभावित छु। म भन्ने गर्छु म त्यो परिवार जस्तो हुन चाहन्छु। त्यस्तो असल उदाहरण मेरो जीवनमा थुप्रै मानिसहरू प्रभुले दिनुभयो, तिनीको जीवनलाई हेर्दा मलाई गर्व लाग्छ, उनी जस्तै म हुन चाहन्छु। तर त्यो बिचमा पनि सबैभन्दा बेस्ट उदाहरण चाहिँ यीशु ख्रीष्ट र मण्डलीको देख्छु। यीशु नै मेरो उदाहरण हुन्छ, जसले आफ्नो जीवन बलिदान गर्नुभयो, उहाँ झुक्नुभयो, कमारा सेवक बन्नुभयो। हामी वास्तवमा श्रीमानहरू चाहिँ सेवक पनि हो। जब हामी प्रेम गर्छौँ आफ्नो दुलहीलाई तब हामी आदर पाउँछौँ। जस्तो दाजुभाइहरू तपाईँको वैवाहिक जीवनमा समस्या छ भने एउटा कुरा गरिहाल्नुपर्छ, श्रीमतीलाई माथिबाट वचनले हिर्काउनु हुँदैन, घुँडा टेकिहाल्नुपर्छ। तपाईँलाई तेरो ढङ्ग छैन भने तपाईँ त्यहाँबाट वचन यत्तिकै दिनुहोस् कि तपाईँको श्रीमतीको नजरबाट तपाईँ गिर्दै जानुहुन्छ। तर एउटै तरिका ख्रीष्ट येशूले हामीलाई दिनुभयो, त्यो मोडल येशू चाहिँ सेवक बन्नुभयो। यसका युना 13 उहाँले चेलाको खुट्टा धुनुभयो। मेरो एउटै सल्लाह यही नै छ, जब परिवारमा समस्या हुन्छ दाजुभाइहरू श्रीमतीलाई कुर्सीमा राख्नुहोस्, हामी दुवै घुँडा टेकिहाल्नुपर्छ अनि दुवै हात समातेर आइम भेरी सरी, मैले हिजो भनेको शब्दमा म क्षमा चाहन्छु। जब तपाईँ श्रीमतीको अगाडि घुँडा टेक्नुहुन्छ, सजिलो त छैन घुँडा टेक्नु लागि, सजिलो चाहिँ छैन श्रीमानहरूलाई, तर जब तपाईँले घुँडा टेक्नुहुन्छ श्रीमतीको अगाडि सेवक बन्नुहुन्छ तब तपाईँ उचालिनुहुन्छ। यसका बाइबल 9 पदमा लेखेको छ परमेश्वरले उहाँलाई अति उच्च स्थानमा उचाल्नुभयो र त्यो नाउँ प्रदान गर्नुभयो। ख्रीष्ट कसरी उचाल्नु भयो, आफ्नो दुलहीको सेवा गर्नलाई उहाँ झुक्नुभयो। येशू नै त्यो मोडल हुनुहुन्छ दाजुभाइ श्रीमानहरू तपाईँहरू मेरो लागि। इभन नानीको लागि पनि त्यही नै हो। नानी अटेरी भयो भनेर माथिबाट वचन दिएको देखे नगर्नुहोस्, तेरो बुद्धि छैन, ढङ्ग छैन, सुन्दैनस्, यस्तिकै वचन दिनुहोस् कि वचन सुन्नै सक्दैन। सुन्नु त सुनेको, यहाँ पस्नै सक्दैन, नानीले पचाउनै सक्दैन, किन तपाईँले वचन दिएको देखे गर्नुहुन्छ। सबभन्दा बेस्ट उपाय नानीहरू अटेरी हुँदै गयो भने एउटा कुरा गर्नुहोस्, नानीलाई कुर्सीमा राख्नुहोस्, दुवै घुँडा टेक्नुहोस् र उसको हात समातेर उनको आँखामा हेर्नुहोस्। जब तपाईँले माथिबाट वचन यसरी दिनुहुन्छ नि, तपाईँको आँखामा नानीले हेर्नै सक्दैन। र जब तपाईँले नानीलाई कुर्सीमा राखेर जब तपाईँ झुक्नुहुन्छ, कुरा गर्नुहुन्छ,
तब नानीले तपाईँलाई सुन्छ, किनकि हामीलाई परमेश्वर सेवक हुनको लागि बोलाउनु भयो। येशू नै त्यो असल उदाहरण छ। अनि उहाँले त्यो लिडरसिप पनि दिनुभएको छ आफ्नो परिवारलाई अगुवाई गर्नको लागि। अनि यो ऋतुबाट, यो ऋतु तपाईँ मेरो जीवनमा छ अहिले, कतिजना जीवनमा थुप्रै ऋतुबाट तपाईँ जानुभयो। प्रियहरू, हामी एउटै कुरा विश्वास गर्छौँ, असल ऋतु परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो जीवनमा ती सबै कुराहरू जो ल्याउनु भयो, म कहिले पनि अहिलेसम्म मेरो जीवनमा कहिले गुनासो छैन। परमेश्वरले मलाई त्यो बेला किन यसो गर्नु भएन भनेर। तर म एउटै कुरा जान्दछु, त्यो सबै परिस्थितिबाट भएर जाँदा परमेश्वरले मेरो जीवनमा भलाइ नै गर्नुभयो। अल थिङ वर्क्स टुगेदर फर आवर गुड। सबै कुरा मिलेर परमेश्वर हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ। कुनै कुरा छैन जो परमेश्वरले हाम्रो निम्ति कुभलो कुरा राख्नु भएको छ। यसकारण जतिजनाको अप्ठ्यारो ऋतुबाट जाँदै हुनुहुन्छ, प्रिय स्थिर बसेर अगाडि बढिराख्नुहोस्। आफ्नो दुलैलाई प्रेम गरिराख्नुहोस्, लिडरसिप दिइराख्नुहोस्। परमेश्वर तपाईँलाई त्यो अवस्थाबाट निकाल्नुहुन्छ, विजय दिनुहुन्छ अनि एउटा असल ऋतुतिर ल्याउनुहुन्छ। अनि यसो लेखेको छ, चराहरूको गीत गाउने समय आयो, ढुकुर कुलेको हाम्रो देशमा सुनिन्छ, अन्जिरका बोटमा हरिया दाना लागेका छन्, दाखबारीले मिठो बास्न फिजाउँछ। परमेश्वरले हामीलाई त्यो ऋतुतिर सार्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा होस् त्यो ऋतुको लागि पनि। अब समयको खातिर 14 पदमा चाहिँ, पहराको गोप्य पल हुँदो भिलार चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ, तिम्रो स्वर मिठो छ, तिम्रो मुहार सुन्दर छ। कतिजनाले यसो भन्छन्, सायद मण्डली र ख्रिस्टको सम्बन्धमा कतिजना मण्डली चाहिँ सतावटको कारणले गर्दाखेरि चाहिँ ख्रिस्टसँगको कुरामा सम्बन्धमा प्यासिभ भएको थियो। अनि दुलाले फेरि उनलाई बोलाउनुहुन्छ उहाँसँग हिँड्नको लागि। मलाई थाहा छ तपाईँको जीवनमा काहीँ न काहीँ, यदि तपाईँ दिदीबहिनीहरू तपाईँ त्यो गोप्य पल हुँदो त्यो कम्फर्ट जोनमा हुनुहुन्छ भने दुलासँग हिँड्नको लागि तपाईँ सबै मन्जुर हुनुहोस्। मलाई जहिले याद आउँछ रुथको कुरा। रुथले भनेकी ती शब्दहरू, नोआमीले यसो भनेकी थिइन्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। आज दिदीबहिनीहरू त्यो कुरा भन्नु तयार हुनुहुन्छ तपाईँ श्रीमानलाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर, अनि तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। अब मेरो जीवनमा सेवकाईको क्रममा म कहाँ हिँडेँ अहिलेसम्म, थुप्रै ठाउँहरू सरेँ, घर त कति सरे। परमेश्वरले हामीलाई कहाँबाट कहाँ लानुभयो। अनि मैले श्रीमतीले यही भन्दैछु, अब परमेश्वरले मलाई काठमाडौँबाट यदि डडेलधुरा वा सुदूरपश्चिम पठाउनु भने रेडी हुनुपर्छ, जुनसुकै कुरा छोडेर जानको लागि पनि। किनकि परमेश्वर जहाँ बोलाउनुहुन्छ, दुलैहरू आफ्नो दुलासँग हिँड्नको लागि तयार हुनुपर्छ। अझ हाम्रो कम्फर्ट जोन हुन्छ जहाँबाट हामी निस्कन चाहँदैनौँ, त्यहीँ रहिरहन चाहन्छौँ। तर दुलैहरू दिदीबहिनीहरू आफ्नो दुल्हासँग हिँड्नको लागि मन्जुरी हुनुहोस्। किनकि दुल्हाले सोध्छ, मलाई तिम्रो स्वर सुन्न पाऊँ, तिम्रो स्वर मलाई मिठो लाग्छ। अनि अन्तिम पद पढेर म अन्त गर्छु। 15 पद, फ्याउराहरू समातिदेऊ हाम्रो निम्ति, ती ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी। अब यो फ्याउरा चाहिँ आलङ्कारिक शब्द मेटाफोर प्रयोग गरेको हो। हामीले फ्याउरै समात्नु भनेको त होइन, तर हाम्रो जीवनमा आउने आत्मिक फ्याउराहरू जसले हाम्रो वैवाहिक जीवनलाई ध्वस्त बनाउँछन्, ती फ्याउराहरूलाई समात्नु भने। इजरायलको कन्टेक्स्टमा अङ्गुरको बारी हुन्थ्यो। अङ्गुरको बारी जब फुल फुल्ने समय हुन्थ्यो, फ्याउराका ती ससाना बच्चाहरू चाहिँ पालबाट निस्केर ती अङ्गुरका ती बोटहरूमा यत्रतत्र दगुर्दथे। जब ती फ्याउराका बच्चाहरू अङ्गुरका ती डाँक्लाहरूमा भएर बोटमा दगुर्थे, तिनका पाइलाहरूले ती कोमल अङ्गुरका फुलहरूलाई झारिदिन्थे। हामी सबैलाई थाहा छ अङ्गुरको फुल झऱ्यो भने चाहिँ फल फल्दैन। अङ्गुर रोप्नुपर्ने कारण चाहिँ फुलको लागि होइन, फलको लागि। किनकि अङ्गुरको फुल चाहिँ आरुको फुल जस्तै ढकमक्कै फुल्दैन। साना साना ती फुलहरूको महत्त्व छ, किनकि त्यहीबाट प्रशस्त फलहरू अङ्गुरमा आउँदछन्। तर ती फ्याउराका बच्चाहरूले ती फुलेका समयमा नै ती अङ्गुरका फुलहरूलाई झारिदिन्थे। यसकारण त्यो दृश्यलाई हेर्दै लेखकले भनेको त्यही नै हो, ती फल फल्न लागेका ती फुलहरूलाई झारिदिने ती फ्याउरालाई हाम्रो निम्ति समातिदेऊ। आत्मिक रीतिले भन्ने भने त हाम्रो जीवनमा थुप्रै फ्याउराहरू छन् जसले हाम्रो वैवाहिक जीवनको सुन्दरता, हाम्रो वैवाहिक जीवनमा माधुर्यता थियो, मिठोपन थियो, मिठो अनुभवबाट हामी गइरहेका थियौँ। तर कहाँबाट उछिटिएर त्यो फ्याउरा आयो, त्यसले हाम्रो विवाहलाई तितो बनाइदिन्छ। यदि मण्डली र ख्रिस्टको विषयमा भन्ने हो भने त थुप्रै झुटा शिक्षाहरूलाई हामी लिन सक्छौँ जसले मण्डली भएको मिठासपनलाई ध्वस्त बनाउँछ।
गलत शिक्षाहरू। तर हाम्रो वैवाहिक जीवनमा थुप्रै फ्याउराहरू आउँदछन्। वाचम्यानले यसरी लेखेका छन्, कहिलेकाहीँ फ्याउरा सानो देखिए तापनि हाम्रो वैवाहिक जीवनको युद्ध मैदानमा तिनले हामीलाई कहिले उठ्न नसक्ने गरी सदाको लागि परास्त गर्छ। यस्तो दाजुभाइ दिदीबहिनी, कहिलेकाहीँ त्यो सासाना समस्याहरू, आत्मिक फ्याउराहरू जो हाम्रो जीवनमा आउँदछन्, साना देखे तापनि त्यसले हामीलाई ध्वस्त बनाउन सक्छ। यसको हामीले कहिले पनि नेपाली भन्छ नजरअन्दाज भन्छौँ, कहिले गर्न सकिँदैन, अन्डरएस्टिमेट। किन ती साना फ्याउराले पनि विवाहलाई ध्वस्त बनाउँछन्। क्षमा नदिने हृदयहरू, घमण्डको कुराहरू, शङ्काका कुराहरू जसले विवाहलाई ध्वस्त बनाउँछ। अरू थुप्रै कुराहरू होलान् जो हाम्रो जीवनमा आउँदछन्, तिनीहरूलाई हामीले चिन्नु आवश्यक छ। यसका जब जब वैवाहिक जीवनमा समस्या आउँदछ, हामी दाजुभाइहरूले इनिसिएटिभ लिएर भनिहाल्नुपर्छ। किन शैतानले हामीलाई ध्वस्त बनाउन चाहन्छ। साना साना कुराहरू लिएर आउँदछ, एक हामीले शैतानलाई भनिहाल्नुपर्छ, तैँले मेरो विवाहलाई ध्वस्त बनाउनु खोज्दैछस्, एउटा कुरा चाहिँ याद राख, म मेरो श्रीमतीलाई चाहिँ धेरै माया गर्छु भनिहाल्नुपर्छ। त्यति भने चाहिँ शैतान हिँडिहाल्छ। श्रीमतीलाई दोषारोपण गर्नु थाल्यो भने त्यसले विवाहलाई ध्वस्त बनाउँछ। शैतानको साना साना रणनीति लिएर आउँदछ। जोन पाइपरले उनको किताबमा लेखेका छन्, जब उनको मण्डलीको एकजना डिकन चाहिँ प्लेनमा जाँदै थिए, जाँदै गर्दाखेरि चाहिँ एकजना दिदीले चाहिँ उपवास बसिरहेकी थिइन्, प्लेनमा दिएको खानेकुरा खाएनन्। अनि उनले सोध्नुहुन्छ, तपाईँ किन खानेकुरा खानु भएन, तपाईँ उपवास बस्दै हुनुहुन्छ जस्तो लाग्यो, के को बारे उपवास बस्दै हुनुहुन्छ? अनि त्यो स्त्रीले यसो भने, हामी 30 दिनको उपवासमा छौँ। अनि उपवास चाहिँ के को लागि बस्दै हुनुहुन्छ भनेको, अब संसारभरि भएको क्रिस्चियन लिडर्सहरूको श्रीमती र श्रीमानको बिचको सम्बन्ध चाहिँ टुटोस् भनेर हामी प्रार्थना गर्दैछौँ। अनि उनी क्यालिफोर्नियाको एउटा सेटानिक चर्चको मेम्बर रहेछन् र उनले प्रार्थना गरेको चाहिँ क्रिस्चियन लिडर्सहरूको परिवार टुटोस् भनेर 30 डेज फास्टिङ। दाजुभाइ दिदीबहिनीहरू, हामी कति दिन परिवार जुटोस् भनेर प्रार्थना गरेका छौँ होला। आज धेरै परिवारहरू सङ्कष्टमा छन् अनि हामीले उनीको लागि उपवाससहित प्रार्थना गर्नुपर्ने एउटा जरुरी पनि छ। किन शैतानले साना साना फ्याउरा भनेर हाम्रो जीवनमा आउँदछन्। ती आत्मिक फ्याउरा हामीले चिन्न सकौँ, तिनीलाई हामीले पक्र्न सकौँ। थुप्रै फ्याउराहरू यौनको कुराहरूमा आउन सक्छ। यौनको कुराहरू लिएर शैतानले हामीलाई लडाउन सक्छ। मैले लन्डनको 1999मा मनिला टाइम्समा लन्डनको एउटा स्टोरी पढेको थिएँ। लन्डनको एउटा केटीले अदालतमा गएर श्रीमानसँग छोडपत्र मागिन्। न्यायाधीशले सोधे, के को लागि, के विषय छ तिम्रो श्रीमानसँग छोड्नुपर्ने कारण चाहिँ के हो? उनले भनेको थिइन्, मेरो श्रीमानले घुरेर मलाई सुत्नु दिएन। के श्रीमान घुर्नु नै राइट रिजन हो छोड्नुपर्ने कारण? परमेश्वरमा धन्यवाद छ हाम्रो दिदीबहिनीहरूको लागि छ, किनकि हाम्रो दाजुभाइ त्यो बाघ जस्तो घुर्दा पनि छोड्दैन। हाम्रो दिदीबहिनीको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ। हाम्रो श्रीमतीको लागि साह्रै डेभोटेड हुनुहुन्छ। त संसारमा त्यस्तो केसहरू पनि रहेछ। मैले पनि स्टोरी भनेको होइन, भएको घटना हो। श्रीमान घुर्यो भनेर श्रीमानलाई छोड्ने त्यो के राइट रिजन हो? होइन। त संसारमा ती साना साना फ्याउराहरू आउँदछन्, त्यसले नजानिदो प्रकारले हाम्रो विवाहलाई ध्वस्त बनाउँदछन्। यौनको फ्याउराहरू विवाहभन्दा बाहिर, सेक्सुअल रिलेसनसिप आउटसाइड द म्यारेज है, एक्स्ट्रा लभ एफेयर, एक्स्ट्रा म्यारिटल लभ एफेयरहरू। अहिले अमेरिकाको स्ट्याटिस्टिकहरू भन्छ 40% अमेरिकाका पुरुषहरू चाहिँ विवाहभन्दा बाहिर सम्बन्ध राख्छ भन्छ। अर्को पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भन्छ 40%। थुप्रै च्यालेन्जेसहरू छ। आज हामी याद गर्नुपर्छ यो विषयलाई पनि, किनकि शैतानले हामीलाई ध्वस्त बनाउन चाहन्छ। मैले भर्खरै एउटा भाइलाई गएर प्रार्थना गरेँ। म यहाँबाट अमेरिकाबाट फर्कँदै गर्दा एउटा देशमा निस्केँ। अनि त्यो देशमा निस्केर सेवकाईको कममा मैले उहाँलाई प्रार्थना गरेँ। उहाँले मलाई प्रार्थना गरी माग्नुभयो। अनि उहाँको प्रार्थना गर्दा गर्दै म प्रार्थना गर्नै सकिनँ। नेपाली स्तब्ध भन्छ नि, म चाहिँ स्पिचलेस भएँ के भनेर प्रार्थना गर्ने। अनि भाइले भने, म यो हप्ता घर जाँदैछु, मेरो श्रीमतीलाई देख्दा चाहिँ मलाई उनलाई प्रेम गर्नु मन परमेश्वर दिनुभएको छ प्रार्थना गरेँ। किन तिमीलाई किन श्रीमतीलाई प्रेम गर्नु गाह्रो छ भनेको? म यहाँ हुँदाखेरि मेरो श्रीमतीले 2 दर्जनभन्दा बढी पुरुषसँग सम्बन्ध राखेको रहेछन्। कसरी थाहा भयो भनेको? उनले नै मलाई भनेको। अनि त्यो गाउँको मेरो आफ्नै साथीहरूसँग सम्बन्ध राखेको रहेछन्। अब म उनलाई शरीरमा त उनलाई ग्रहण गर्न सक्दिनँ। यसमा मलाई परमेश्वरको शक्तिको जरुरी छ। मलाई प्रार्थना गरिदिनुहोस्। म मेरो श्रीमतीलाई, मेरो नानीलाई गुमाउन चाहदिनँ। अनि मैले भने, भाइ तिमीलाई मेरो सलाम छ, मेरो ठुलो रेस्पेक्ट छ, म सल्युट गर्न चाहन्छु तिमी जस्तो मान्छे।
2 दर्जनभन्दा बढी पुरुषसँग सम्बन्ध राखे पनि म श्रीमतीलाई प्रेम गर्छु भन्नु सजिलो छैन। त प्रेममा कुनै कुरा असम्भव छैन। प्रेमले सहन्छ, धीरज पनि गर्छ। पिटर तान्ची कतिले वचन सुन्नुहुन्छ फिलिपिन्सको, उहाँको छोरीलाई मगनी भएको छोरीको बलात्कार भयो केटाहरूले आएर, अनि पिटर तान्चीले चर्चमा ल्याएर छोरीलाई उभ्याएर भन्छ मेरो छोरीलाई बलात्कार भयो। अनि चर्चमा ल्याएर उभ्याएर उहाँले गवाही दिनुभयो। मण्डली तपाईँ के कस्तो रेस्पोन्स दिनुहुन्छ? जे घटना भयो तपाईँलाई थाहा होस् भन्ने म चाहन्छु। म यो कुरा लुकाउन चाहदिनँ। तर जसले मेरो छोरीलाई बलात्कार गर्यो म यहीँबाट प्रार्थना गर्छु क्षमाको प्रार्थना। पिटर तान्चीले चर्चमै ल्याएर आफ्नो छोरीलाई उभ्याएर यो गवाही दिए र त्यो अपराधीहरूको लागि उनले प्रार्थना गरे। मण्डली स्तब्ध भयो। अनि त्यो केटालाई मगनी भएको फियान्से केटालाई अगाडि बोलाए अनि उनले सोधे मेरो छोरीलाई बलात्कार भएको छ, तिमी उसँग बिहा गर्न चाहन्छौ चाहँदैनौ, तिम्रो निर्णयको कुरा हो। अनि त्यो केटाले भन्यो म मेरो उनीसँग मैले मगनी गरेँ, म उनलाई जीवनभर प्रेम गर्छु भनेर मैले मगनीमा मैले उनसँग करार गरिसकेको छु। म यो अवस्था भए पनि म उनलाई त्याग्दिनँ। मण्डलीमा त्यसले ठुलो हलचल मचायो। पास्टरको छोरी यस्तो घटना भयो, समस्या छ, अप्ठ्यारो समय छ, गाह्रो ऋतुबाट उनीहरू गइरहेका छन्। तर त्यो केटाले त्यो अवस्थामा मण्डलीको अगाडि, त्यो बेला त्यो मण्डलीमा 8,000 विश्वासी थियो जुन यो घटना भएको थियो। म उहाँको चर्चमा जाँदा लगभग 10,000 विश्वासी थिए त्यो बेला। मैले 2000 कुरा गरेको जब म उहाँको चर्चमा एटेन्ड गर्ने मौका पाएँ। अनि यो घटनाबाट परमेश्वर यति ठुलो जागृति ल्याउनु भयो पास्टरको हृदय देखेर, त्यो केटा र त्यो छोरीको जीवन देखेर। अनि परमेश्वर धन्यवाद, त्यो अवस्थाबाट परमेश्वरले निर्माण गर्नुभयो। दुवैजनाले विवाह गरे, उनीहरूको अहिले नानीहरू छन्। अनि आज उहाँको चर्च 2000 मा मैले उहाँको चर्च गएको छोडेर आउँदा अस्ति भर्खर सुने 72,000 विश्वासी रहे, 72,000 विश्वासी। 500 मिलियन अमेरिकी डलर बराबरको उहाँले जमिन र भवन मात्रै बनाउनु भएको छ। परमेश्वर यति धेरै परमेश्वर दासलाई उचाल्नु भयो। त्यो ऋतुबाट भएर तिनीहरू गए। थुप्रै फ्याउराहरू उनीहरूको जीवनमा आए, तर उनले फ्याउरालाई विजय हुन दिएनन्। तपाईँ मेरो जीवनमा ती फ्याउराहरू आउलान्, तर हामीले हरेस खानु हुँदैन। हाम्रो विवाहलाई हामीले ख्रिस्ट यीशु र मण्डलीको प्रेमलाई सम्झेर हाम्रो विवाहमा हामी करारमा रहिरहनु पर्छ। जसरी परमेश्वरले हामीलाई उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भयो, त्यसरी नै तपाईँ र मेरो विवाहलाई उहाँको अनन्तमा हुने महिमित त्यो विवाहको स्वरूप र प्रतिरूपमा तपाईँ र मेरो विवाहलाई उहाँले सृजनु भयो, बनाउनु भयो। यसको प्रियहरू त्यो विवाहमा हामी रहिरहन सकौँ। अन्तिम 16 पदको अघिल्लो पदबाट म अन्त गरेँ। मेरो बाइबलमा यसरी लेखेको छ, मेरो प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। दुलाईले अन्तिम यसो भनिन्, मेरो प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। आजको दुलाईहरू दिदीबहिनीहरू सधैँ आफ्नो दुलालाई यही भन्नुहोस्, तपाईँ मेरै हुनुहुन्छ र म चाहिँ तपाईँकी हुँ। आज बेलुका गएर यो पद भन्नुहोस् श्रीमानलाई, तपाईँ मेरै हुनुहुन्छ र म चाहिँ तपाईँकी हुँ। हामी सबैले भनेछौँ आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। हाम्रो परमेश्वरलाई ठुलो ताली दिँदा धन्यवाद दिन चाहन्छु।